भाइ बहिनीहरू नमस्कार। मेरो नाम सुशील प्रसाद वाग्ले। म दमौलीको आदिकवि भानुभक्त क्याम्पसमा नेपाली विषय पढाउँछु। आज म तपाईहरुका लागि कक्षा 11 को नयाँ पाठ्यक्रम लागू भएपछि अनिवार्य नेपालीमा राखिएको पहिलो पाठ वीर पुर्खा शीर्षक कविताका बारेमा केही बताउन गइरहेको छु। म आशा गर्छु मैले तयार पारेको यो सामग्री तपाईहरुका लागि उपयोगी हुनेछ। सबैभन्दा पहिले कवि वासुदेव त्रिपाठीका बारेमा केही जानकारी हासिल गर्नु उपयुक्त हुनेछ। वासुदेव त्रिपाठी मूलतः नेपाली साहित्यका विशिष्ट समालोचकका रूपमा प्रसिद्ध हुनुहुन्छ, तर कविका रूपमा पनि उहाँको साधना र प्रतिभा स्थापित छ। वासुदेव त्रिपाठीको जन्म विषम 1979 साल चैत्र 13 गते शुक्रबारका दिन पिता प्रेमदत्त त्रिपाठी र माता गोमा त्रिपाठीका सन्तानका रूपमा तनहुँ जिल्लाको डुम्रे भन्सारमा उहाँको जन्म भएको थियो र उहाँको आमाको 2008 साल मङ्सिर 12 गते निधन भयो। त्यही मातृवियोगको चोट र वेदनामा त्रिपाठीले आमा गयौ तिमी कहाँ म रुँदैछु यहाँ, कहिले काहीँ झुल्किनी तिमी स्वप्न महा बोलको कविता रचना गरेको देखिन्छ। वासुदेव त्रिपाठीले लेखनाथ पौडेलको कवित्वको विश्लेषण र मूल्याङ्कन शीर्षक शोध प्रबन्धका लागि विद्यावारिधीको उपाधि हासिल गर्नुभएको छ। हामीले पढ्नुपर्ने कविता वीर पुर्खा यो अनिवार्य नेपालीको पहिलो पाठ भनेर आएको छ। यसमा जम्मा 4 श्लोक रहेका छन्। यो कविता विषम 2046 सालमा प्रकाशित नवपल्लव शीर्षकको कविता संग्रहको चर्चित कविता पनि हो। वासुदेव त्रिपाठीको व्यक्तित्व समालोचकका रूपमा चर्चित र प्रतिष्ठित रहेको बेहोरा अघि पनि उल्लेख गरिसकिएको छ। विशेष गरेर उहाँका पाश्चात्य समालोचनाका सैद्धान्तिक परम्परा भाग 1 र 2, नेपाली कविताको सिंहावलोकन, विचरण, साहित्यकार पलमान सिंह स्वार पुनर्मूल्याङ्कन, लेखनाथ पौडेलको कवित्वको विश्लेषण र मूल्याङ्कन, अनिवार्य नेपाली शिक्षण निर्देशिका साहित्यकार झपटबहादुर राणाको जीवनीको झलक, साहित्यकार प्रादैवगराज न्यौपाने जीवनी कृतित्व र अभिनन्दन, साहित्य सिद्धान्त शोध तथा सिर्जना विधि जस्ता समालोचनात्मक कृतिहरूका द्रष्टा व्यक्तित्व पनि कवि त्रिपाठीमा रहेको देख्न सकिन्छ। त्यस्तै वासुदेव त्रिपाठीका राजकुमारी वासदत्ता काव्य, 3 थुङ्गा काव्य संग्रह, देशको महिमा काव्य, नवपल्लव गीत संग्रह, सम्झना कुञ्ज कविता संग्रह, सृजन कुञ्ज कविता संग्रह, जीवन निकुञ्ज कविता संग्रह, रचना कुञ्ज कविता संग्रह, मधु कुञ्ज काव्य कविता संग्रह जस्ता आधा दर्जन कृतिहरू प्रकाशनमा आइसकेका छन्। वासुदेव त्रिपाठीले विषम 2031 सालमा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधीको उपाधि हासिल गर्नुभएको हो। हामीले पढ्नुपर्ने वीर पुर्खा शीर्षकको कविता उहाँको नवपल्लव कविता संग्रहमा संग्रहित
रहेको छ। यो कवितामा जम्मा 4 श्लोक रहेका छन् र यो लोक लयमा आधारित अत्यन्त मिठो र देशभक्तिले प्रेरित राम्रो कविता बन्न पुगेको छ। यो कवितामा केही विशिष्ट शब्दहरू छन् जसको बारेमा पहिला चर्चा गर्नु उपयुक्त हुनेछ। कविताको पहिलो श्लोकले कुनै पहाड कुनै खोलाले हाम्रा वीर पुर्खाहरूको गति छेक्न सकेन, कुनै आँधीले यात्रा रोक्न सकेन, गरुडको बेग लिएर हाम्रा पुर्खाहरू अगाडि बढे, कुनै आकाशले बाँध्न सकेन र पुर्खाहरूको पौरखले नै नेपालको पहाड र तराई जुट्न सकेको भनिएको छ। गरुड भनेको चिल नै हो, भगवान विष्णुको वाहन। त्यस्तै दोस्रो श्लोकमा पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला भनिएको छ। टिस्टा भनेको नेपालको पूर्वी सिमानामा पर्ने एउटा प्रसिद्ध नदी हो। ल हेर्नुहोस् भाइ बहिनीहरू, यही नै टिस्टा नदी हो। कवि माधव घिमिरेको पूर्वमा टिस्टा काङ्गडा, पश्चिममा किल्ला पुगेथ्यौँ भन्ने जुन गाउँछ गीत नेपालीको पंक्ति छ त्यसमा आएको पनि यही नदीको प्रसङ्ग हो भने कवि त्रिपाठीको वीर पुर्खामा आएको टिस्टा पनि यही नै हो। टिस्टा नदी 315 किलोमिटर लामो नदी हो। नेपाल अङ्ग्रेज युद्ध हुनु अगाडिसम्म यो नदी नेपालको पूर्वी सिमाना थियो। यो दार्जिलिङमा पर्दछ र यो सिक्किमको जीवन रेखा भनेर पनि यो नदीलाई भनिएको पाइन्छ। हामी एकपटक हेर्न सक्छौँ फेरि टिस्टा नदीलाई। त्यस्तै नेपालीहरूको वीरता यात्रा रावी नदीसम्म पनि पुगेको थियो। हामी देख्न सक्छौँ रावी नदी। कविताको दोस्रो श्लोकमा पश्चिम रावी तिम्रो अझै रक्त धारा धुन्छ होला भन्ने हरफको प्रयोग गरिएको छ। रावी नदी हिमाञ्चल प्रदेशको काङ्गडा जिल्लाको रोहताङबाट निक्लिएर हिमाञ्चल प्रदेश, जम्मू कश्मीर, पन्जाब हुँदै पाकिस्तानबाट बहने झाङ जिल्लाको सीमामा चिनाब नदीमा मिल्न पुग्दछ। एकपटक फेरि हेरौँ कवि त्रिपाठीले प्रयोग गरेको रावी नदीको स्मरण। वीर पुर्खा कविताकै दोस्रो श्लोकमा तेस्रो पाउ भनेको हरफ छन्दमा काङ्गडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला भनिएको छ। अब काङ्गडा भनेको के हो म त बताउन गइरहेको छु। ल हेर्नुहोस्, काङ्गडाको किल्ला यही नै हो। हामी देख्न सक्छौँ। काङ्गडा अहिले भारतको हिमाञ्चल प्रदेशमा पर्दछ र यो नेपालको महाकाली नदीबाट पश्चिम 716 किलोमिटर टाढा रहेको छ र पृथ्वीनारायण शाहका छोरा बहादुर शाहले बाबुको एकीकरण अभियानलाई पूर्णता दिँदै 2224 राज्य नेपालमा एकीकरण गर्दै निरन्तर अगाडि बढिरहेका थिए। सोही क्रममा भारतको उत्तराखण्ड तथा हिमाञ्चल राज्यमा पर्ने सतलज नदी पारिरहेको यही काङ्गडासम्मको भूभागमाथि विजय हात पारेर विशाल नेपालको सिमाना वीर पुर्खाहरूले कायम गरेका थिए। त्यसैलाई कवि वासुदेव त्रिपाठीले यहाँ कविता बनाएर प्रकट गर्नुभएको देखिन्छ। त्यसपछि आउँछ अर्को विशिष्ट शब्द कलङ्गा। काङ्गडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला। कलङ्गा भनेको अहिले देहरादुनको
उत्तरतर्फको पर्वत श्रृङ्खलामाबाट एउटा डाँडा दक्षिणतर्फ फैलिएको छ र त्यहाँको देहरादुन उपत्यकाको पूर्वी भागमा रहेको देखिन्छ। यही डाँडाको सबैभन्दा अग्लो टुप्पामा रहेको यसलाई कलङ्गा गढी वा नालापानी गढी भनेर भनिन्छ। यही डाँडामा वीर बलभद्र कुँवरले आफ्नो वीरता देखाएका थिए। तर अङ्ग्रेजहरूको षड्यन्त्रका कारण खानेपानीको मुहान नै थुनिएपछि लगभग 70 जना जति आफ्ना सहयोगीहरू सहित वीर बलभद्र त्यहाँको गढीलाई छोडेर हिँडेका थिए र अङ्ग्रेजहरू नतमस्तक भएका थिए। तिनै वीर पुर्खाको बयान यो कवितामा यसरी गरिएको हो र वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुच्छ होला भनिएको हो। कलङ्गाको युद्धमा नेपालीहरूले देखाएको वीरतालाई स्मरण गर्दै विभिन्न चित्रहरू पनि बनाइएका छन्। त्यसैगरी वीर पुर्खा कविताको तेस्रो श्लोकमा डिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला भन्ने पाउ या हरफको प्रयोग गरिएको छ। डिगर्चा भनेको अहिलेको तिब्बतमा पर्ने ठाउँ हो र नेपालीहरूको युद्ध अङ्ग्रेजसँग मात्र होइन, चीन र तिब्बतसँग पनि बेला बेलामा भएको इतिहासमा उल्लेख छ र तिब्बतसँगको सम्बन्ध बेला बेलामा बिग्रँदा नेपाली फौजहरू हिमालका चुचुराहरू नागेर तिब्बतको डिगर्चासम्म पुगेर उनीहरूले युद्ध गरेका थिए र आफ्नो प्रभाव त्यहाँ जमाएका थिए र त्यही स्मरण कवि त्रिपाठीले यो कवितामा गर्नुभएको हो। वीर पुर्खा कविताको तेस्रो श्लोकमा नै बेत्रावती किनारभरि पौरखको चिनो होला भनिएको छ। हेर्न सक्छौँ बेत्रावती नदी यही नै हो र नेपाल र तिब्बतको बीचमा युद्ध हुँदा पछिल्लो पटक तिब्बतलाई चीनले सघाइदियो र विषम 1849 मा नेपाल तिब्बत र चीनको बीचमा त्रिपक्षीय सन्धि भएको थियो र बेत्रावती नदी किनारमा भएको त्यही सन्धिले त्यो युद्ध समाप्त गर्यो। तर पनि नेपालीहरूले आफ्नो वीरता र पौरख त्यो युद्धमा पनि देखाएका थिए र वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो भनिएको छ र यसरी कवि वासुदेव त्रिपाठीको वीर पुर्खा शीर्षकको कविताले पुर्खाहरूले इतिहासमा बनाएको नेपालको अस्तित्वको आदरपूर्वक स्मरण गर्दै पुर्खाको गौरव गाथा मुक्त कण्ठले गाइएको छ। फेरि दोहोऱ्याउँछु, 4 श्लोकको वीर पुर्खा शीर्षक कवितामा पहिलो श्लोकले हाम्रा वीर पुर्खाहरू गरुडको बेग लिएर अगाडि बढे, पहाडले छेक्न सकेन, आँधीले रोक्न सकेन, अझै पनि टिस्टा रावी जस्ता नदीहरूमा हाम्रा पुर्खाहरूकै पौरख गुन्जिरहेको छ भन्न खोजिएको छ। दोस्रो श्लोकले पूर्वको टिस्टा, पश्चिमको रावी अनि काङ्गडा र कलङ्गामा अझै पनि ढुङ्गा माटोले नेपाली पौरखको स्मरण गरिरहेको छ होला भन्ने स्मरण गरिएको छ। तेस्रो श्लोकले नेपाल तिब्बत चीन युद्धको प्रसङ्ग अभिव्यक्त गरेको छ। डिगर्चासम्म पुगेका नेपालीहरूले पछि बेत्रावती सन्धि गरे पनि आफ्नो पौरखको चिनो त्यहाँ राखेकै हुन् भनिएको छ। नेपाली पुर्खाहरूलाई मितेरीले मात्रै रोक्न सक्यो, अन्यथा युद्धमा कहिल्यै उनीहरू पराजित हुनु परेन भन्न खोजिएको छ। त्यस्तै चौथो श्लोकले नेपालको नाका थुनेर
कहीँ कसैले छेक्न सकेन, हिमालको हिमनदी कसैले रोक्न सकेन र तिनै पुर्खाको वीर रगत नेपालीको नसाभरि छन् र त्यही गीत र गौरव अझै पनि चन्द्र सूर्य ध्वजामा फहराइरहेको छ भनेर राष्ट्रवादी चेतना र चिन्तन यो कवितामा प्रकट भएको छ। भाइ बहिनीहरू, यो पाठमा आज मैले तपाईहरुलाई कवि वासुदेव त्रिपाठीको संक्षिप्त जीवनी, वीर पुर्खा कवितामा आएका विशिष्ट शब्द जसमा टिस्टा, रावी, काङ्गडा, कलङ्गा, डिगर्चा, बेत्रावती जस्ता शब्दमा प्रतिनिधित्व भएका प्रसङ्गहरू मैले यहाँ राखेँ। अब यो पछिको दोस्रो भागमा म तपाईहरुलाई वीर पुर्खा पाठमा राखिएका प्रश्नहरूको छोटो छरितो उत्तर दिनेछु। यसका लागि म यहाँहरूलाई मेरो च्यानल सब्स्क्राइब गर्नु अनुरोध गर्दछु। मेरो यो भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईहरुलाई कस्तो कस्तो तरिकाबाट पढाएको मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। हुन्छ त म अर्को दोस्रो यो पाठको दोस्रो भागमा वीर पुर्खा कवितामा राखिएका साहित्य खण्डका प्रश्न र व्याकरण खण्डका प्रश्नहरूको उत्तर दिने कार्य गरेको छु। यसका लागि यहाँहरूले मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। हुन्छ त आजका लागि म यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।